हेलो एन्ड नमस्ते आज सबैले कमल हामीले यस भिडियोमा चाहिँ म्याथमेटिकल सफ्टवेयर नम्बर 1 SageMath सिक्न जाँदैछौँ। अब सिक्नु पर्ने त म्याटल्याब पनि छ, म्याथमेटिका पनि छ, तर SageMath चाहिँ ओपन सोर्स अनि सिक्न सजिलो हुने भएकोले फर्स्टमा यो सिक्न जाँदैछौँ। आज हाम्रो डे 5 रहेको छ। डे 5 मा हामीले के सिक्न जाँदैछौँ भन्दा how to plot implicitly defined function भनेर। अब यसमा इक्जाम्पल छ। अब हाम्रो यो xn x power n plus y power n 1 is equal to 1। अब यसलाई कसरी प्लट गर्ने भनेर यसो हेर्न जाँदैछौँ। अब यसमा यो सर्कलको इक्वेसन जस्तो पनि हुन्छ। x स्क्वायर plus y स्क्वायर is equal to 1 भयो भने त सर्कल भइहाल्यो। अब त्यसमा n को भ्यालु चेन्ज गर्यो भने कस्तो फिगर आउँछ त यसको बारेमा हेर्न जाँदैछौँ। फर्स्टमा अब हामीले के गर्नुपर्छ, x र y भेरिएबल डिफाइन गर्नुपर्छ। xy is equal to भेरिएबल त्यो के हो त x, y हो। अब सुरुमा हामीले n is equal to 2 राखौँ अनि f x, y is equal to फंक्सन डिफाइन गरौँ। त्यही माथिकै x power n plus y power n अनि माइनस 1 हुने भयो। त्यो 1 लाई यता ल्याउँदाखेरि अब यसलाई प्लट गर्नु पर्यो। अब यो कस्तो फंक्सन हो, इम्प्लिसिटली डिफाइन्ड फंक्सन भयो। fx is equal to 0 त्यस्तो भयो भने हाम्रो इम्प्लिसिट हुन्छ। जस्तै अब यसलाई प्लट गर्नु पर्यो भने फंक्सन हुन्छ सेजम्याथमा इम्प्लिसिट, IMPLICIT इम्प्लिसिट प्लट भन्ने हुन्छ। त्यसमा हामीले आर्गुमेन्ट दिनुपर्छ। अब इम्प्लिसिट प्लट अब फंक्सन दिनु पर्यो अनि हामीले x को रेन्ज के दिने त, यो हाम्रो माथि डिफाइन गरेको फंक्सन। अब x को रेन्ज चाहिँ -2 to 2 दिम अनि हामीले त्यस्तै y को डोमेन, रेन्ज हैन कि डोमेन, y को डोमेन पनि के दिम 2,2 दिम अनि त्यसपछि कलर COLR कलर इज इक्वल टु ग्रीन दिम अनि यसरी रन गरेपछि हामीलाई एउटा प्लट दिन्छ होला। यसरी हाम्रो n को भ्यालु 2 भयो भने त के हुने भयो, x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टु 1 हुन्छ। त्यो भनेको यो सर्कल नै हो। अब यसैलाई हामीले कपी गरौँ, कन्ट्रोल सी अनि यसमा ल्याएर कहाँ गयो, कन्ट्रोल भी गरौँ। अब n को भ्यालु हामीले 3 राखौँ ल, के आउँदो रहेछ 3 राखेर रन गरौँ के आउँछ। 3 राख्यो भने हामीलाई यस्तो कर्भ दिने भयो। अब यसैलाई हामीले के गरौँ भन्दा एउटा 5 वटा फिगर ड्र गरौँ डिफ्रेन्ट भ्यालुको लागि। त्यसको लागि हामीले के गर्न सकिन्छ भन्दा अब यस्तो गर्न सकिन्छ। एउटा के र इम्प्टी लिस्ट बनाउने, PLT इज इक्वल टु लिस्ट, एम्प्टी लिस्ट बनाउने अनि फर लुप लगाउने, फर I इन रेन्ज 1 देखि 5 वटा फिगरको लागि 6 अनि यसमा के गर्नु पर्यो भन्दा n इज इक्वल टु I भनेको n इज इक्वल टु I, सुरुमा 1 होला, सेकेन्डमा 2 होला, त्यसरी नै। अब f x, y इज इक्वल टु के हुन्छ हाम्रो
त्यही फंक्सन हुन्छ x power n plus y power n minus 1 हुन्छ अनि त्यसपछि p is equal to plot हाम्रो implicit implicit plot x दिने अनि x को डोमेन दिने -2 to 2 अनि y को डोमेन दिने -2, 2 अनि हाम्रो color color is equal to last list भनेको हामीले कलर को लिस्ट बनाउने colors colors dot keys त्यो keys भ्यालु हुन्छ त्यसमा keys लिनु पर्यो अनि त्यसपछि हाम्रो हुन्छ यसमा 10 plus I को पावर स्क्वायर गर्ने त्यसपछि अनि plt dot append p गर्नु पर्यो माथि append गर्नु पर्यो plt dot append अब यो फिगरले माथि append गर्नु पर्छ append p अनि हाम्रो for loop मा के गर्नु पर्छ भन्दा for मा sum plt यसो गरेर रन गर्यो भने के आउँछ त हेरौं अब यसमा एरर आयो के आयो clrs is not defined भनेपछि त्यो मैले स्पेलिङ रङ गरे कहाँनेर color यहाँ o हुन पर्ने हो colors भयो त हो यसरी हाम्रो फिगर आएको छ यहाँ 5 वटा फिगर आउँछ 0 1 2 5 सम्म अब n को भ्यालु 2 आयो भने सर्कल आउने भयो अनि n को भ्यालु 3 भयो भने यस्तो कर्व आउने भयो अब n को भ्यालु यो स्ट्रेट लाइन भनेको के हो n को भ्यालु चाहिँ के हो कति भयो भने 1 भयो नि y is equal to के हुन्छ x minus 1 हुन्छ अथवा 1 minus x हुन्छ त्यो यो स्ट्रेट लाइन आउनु भयो यसरी हामीले n को भ्यालु डिफरेन्ट हुँदाखेरि यस्तो कर्व बनाउन सक्छौं अब यसरी यो भिडियोमा हामीले implicitly defined फंक्शन को कर्व कसरी बनाउने प्लट कसरी बनाउने भनेर सिकेका छौं अब नेक्स्ट भिडियोमा हामीले के सिकिन्छ पोलर प्यारामेट्रिक प्लट सिकिन्छ अहिले थ्यांक यू